यदि हजुरहरू पनि नयाँ युट्युब क्रिएटर हुनुहुन्छ, नयाँ भिडियो क्रिएटर, युट्युब टिकटक क्रिएटर हुनुहुन्छ र भिडियो बनाउनुहुन्छ भने भिडियो बनाउनलाई सबैभन्दा सुपर एप भनेको काइनमास्टर हो। साथीहरूले प्ले स्टोरबाट सिम्पली काइनमास्टर डाउनलोड गर्नुभएको छ भने पनि काइनमास्टरबाट भिडियो एडिटिङ गर्न सबैभन्दा राम्रो हुनेछ र काइनमास्टरबाट भिडियो एडिटिङ गर्दा हामीलाई एकदम सजिलो र सिम्पल तरिकाले हामीले गर्न सकिन्छ। यदि साथीहरूले प्ले स्टोरबाट काइनमास्टर डाउनलोड गर्नुभएको छ भने काइनमास्टरको साइडमा काइनमास्टरको लोगो दिएको हुनेछ। त्यसले गर्दा हाम्रो भिडियोमा एकदम धेरै नराम्रो इफेक्ट आउने गर्छ, नराम्रो देखिने गर्छ। साथीहरूले त्यसलाई अब कसरी हटाउने भन्ने बारेमा म आज हजुरहरूलाई यही भिडियोमा बताउँदैछु, सिकाउँदैछु। नमस्कार साथीहरू, म सबिन। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल आवर टेक्निकल नलेजमा। साथीहरूले मेरो च्यानलमा भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अल गरिदिनु होला, ताकि हजुरहरूले मैले हाल्ने नयाँ नयाँ भिडियोको नोटिफिकेसन हजुरहरूको माझमा जाओस् र हजुरहरूले मैले हालेको भिडियोहरूको बारेमा यस्तै नयाँ नयाँ टेक्निकल बारेमा ज्ञान कुनको कुराहरू सिक्नुहुनेछ। साथीहरूलाई म मेरो मोबाइलबाट कसरी गर्ने त भन्ने बारेमा गरेर देखाउने छु। भिडियोलाई ढिलो नगरिकन ल त साथीहरू लाग अब मोबाइलको स्क्रिनतर्फ। सिम्पली मैले हजुरहरूलाई देखाउनको लागि प्ले स्टोरबाट डाउनलोड गरेको काइनमास्टरलाई गरेर देखाएको छु। त्यसमा क्लिक गरेर न्यू प्रोजेक्टमा क्लिक गरेर 19:16 को रेसियो एउटा क्लिक गर्नु होला। कुनै पनि रेसियो हजुरहरूले क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। गरेर एउटा भिडियोमा म क्लिक गरेर हजुरहरूलाई गरेर देखाउने छु। एउटा त्यसमा क्लिक गरौँ। यहाँ साथीहरूले देख्न सक्नुहुन्छ यहाँ कर्नरमा काइनमास्टरको लोगो दिएको छ एउटा। त्यो लोगो हुनाले हाम्रो भिडियो अलि राम्रो देखिँदैन र अलि बोरिङ टाइपको लाग्ने गर्छ। त्यसलाई डिलिट गर्नको लागि त्यहाँ साइडमा डिलिटको अप्सन पनि दिएको छ। तर हामीले यसलाई डिलिट गर्नको लागि गर्न त सकिन्छ, तर डिलिट गर्नलाई यहाँ पैसा लाग्ने गर्छ। पैसा कति लाग्छ भनेर यहाँ पैसा पनि देखाउने छ। त्यसमा क्लिक गरेर हेरौँ। 1 महिनाको लागि 18 रुपियाँ र 1 वर्षको लागि 185 रिङ्गेट, मलेसियाको रिङ्गेट लाग्ने रहेछ। यसलाई यसरी गर्नुभन्दा यसलाई डिलिट गरेर हामीले क्रोम ब्राउजरबाट एकदम फ्रीमा काइनमास्टरको वाटरमार्क नभएको काइनमास्टर फ्रीमा एकदम डाउनलोड गर्न सकिन्छ। त्यसको लागि साथीहरूले यसलाई प्ले स्टोरबाट डाउनलोड गर्नुभएको काइनमास्टरलाई डिलिट गरिदिनु होला। मोबाइलबाट डिलिट गरेर इन्स्टल गरेर यसलाई क्रोम ब्राउजरबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरेर आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई साथीहरूले ओपन गर्नु होला। र यो हाम्रो क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यहाँ सर्च बटनमा साथीहरूले काइनमास्टर मोड एपिके टाइप गर्नु होला। त्यहाँ माथि आइसकेको छ, तर पनि लेखेर देखाउँ हजुरहरूले। लेखेर गरौँ, फुल लेखेर गरौँ। काइनमास्टर मोड एपिके टाइप गर्नु होला। र यहाँ माथि दिएको छ, फर्स्टमै दिएकोमा क्लिक गरेर हजुरहरूले गर्न सक्नुहुन्छ। काइनमास्टर मोड एपिके डाउनलोड भनेर दिएको छ विदाउट वाटरमार्क। त्यसमा क्लिक गर्नु होला र यसलाई हल्का स्क्रोल गर्दै माथि लानु होला। यहाँ दिएको छ डाउनलोड एपिके 96.4 MB भनेर दिएको छ। यो लेटेस्ट भर्जन हो, तर यसको चाहिँ एड आएको छ। एडलाई क्यान्सल गरिदिउँ। लेटेस्ट भर्जन भए पनि हजुरहरूको सबैको मोबाइलमा 4K भन्ने चाहिँ आउँदैन साथीहरू। यसमा हजुरहरूको मोबाइलमा त्यो क्यापेसिटी अनुसारले हजुरहरूको मोबाइलको कतिको क्यापेसिटी छ त्यही अनुसारले त्यो भिडियोलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, भिडियोको रेजुलेसन राख्न सक्नुहुन्छ। तर वाटरमार्क चाहिँ हुँदैन हजुरहरूको, एकदम क्लियर वाटरमार्क चाहिँ हट्ने छ। यसलाई यहाँ त्यसमा क्लिक गरेर 10 सेकेन्ड वेट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरूले माथि दिएको छ डाउनलोड भनेर। त्यो डाउनलोडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। यसलाई केही छिन डाउनलोड गर्नलाई वेट गर्नु होला। म हल्का भाग भगाएर देखाएको छु हजुरहरूलाई। डाउनलोड गरी हुँदैछ। यहाँ अलिकति भिडियो लामो हुने भएर हल्का कट गरेर देखाइरहेको छु मैले साथीहरूलाई।
काइनमास्टर यहाँ डाउनलोड भइसकेको छ। यहाँ फाइल डाउनलोड लेखेको छ, यो साइडमा ओपन दिएको छ। साइडमा ओपनमा क्लिक गरेर यसलाई इन्स्टल गर्नु होला, डाउनलोड गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ इन्स्टल भनेर आएको छ, इन्स्टल गर्नु होला। यो इन्स्टल भएपछि बल्ल हजुरको मोबाइलहरुमा सेभ हुनेछ, नत्र त्यहाँबाट डाउनलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा सेभ हुने छैन। यसलाई गरेपछि बल्ल गर्न सक्नुहुन्छ। यहाँ एप स्क्यान भइरहेको छ। अब यसलाई सिम्पली हजुरहरूले ओपन गर्नु होला। ब्याक गरेर ओपन गर्न सक्नुहुन्छ, यहाँबाट ओपन पनि गर्न सक्नुहुन्छ। ओपन गरेर एग्री गर्नु होला र यसलाई अलाउ गर्नु होला। यस्तो इन्टरफेस आउँछ। अनि साथीहरूले माथि भएको क्रिएट न्यूमा क्लिक गरेर यहाँ 16:9 को रेसियो क्लिक गर्नु होला। एउटा कुनै रेसियोमा नि हजुरहरूले गर्न सक्नुहुन्छ। अघिको एउटा जस्तै भिडियो एउटा क्लिप गरेर देखाउँछु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ अघि भएको यहाँ वाटरमार्क थियो, अहिले त्यहाँ पुरा सादा भइसकेको छ, क्लियर भइसकेको छ। म हजुरहरूलाई एउटा मेरो भिडियोमा गरेर देखाउने छु। देख्न सक्नुहुन्छ माथि साथीहरूले यसलाई डोन्ट शो अगेन गर्नु होला। अघि भएको यो वाटरमार्क क्लियर भएको छ, हटेको छ। यस्तो तरिकाले हजुरहरूले क्रोम ब्राउजरबाट काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै तरिकाले हजुरहरूले प्ले स्टोरबाट डाउनलोड गर्नुभएको काइनमास्टरलाई इन्स्टल गरेर क्रोम ब्राउजरबाट इन्स्टल गरेर हाल्नुभयो भने त्यसमा हजुरहरूको वाटरमार्क आउने छैन र इजी तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। र भिडियो एडिटिङ गर्दाखेरि पनि धेरै राम्रो र एकदम क्वालिटी खालको देखिनेछ। साथीहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अल गरिदिनु होला, ताकि मैले हाल्ने भिडियोहरूको नोटिफिकेसन हजुरहरूको माझमा आइरहनेछ।